नमस्कार। परमात्मा हो सबैको स्वरूप। सबैको स्वरूप हो परमात्मा। संसारमा विश्व ब्रह्माण्डमा हामी जे जति छौँ सबैको स्वरूप हो परमात्मा। त्यही बारेमा वर्णन हुन्छ। आधार हो जसले हामी सबैलाई सजिलै परमात्मा हुनलाई बताइराखेको छ। यस्तो सजिलै बताइरहेको माध्यम हो वेद वेदान्त। हामी सबैलाई परमात्मा रूपले रहिरहनलाई भनिराख्ने जो वेद वेदान्तको प्रतिनिधित्व जसले गरेछ गीता, जो परमात्माले बनाउनु भयो, त्यो हो आधार। त्यति मात्रै होइन, गीताले जो सबैलाई परमात्मा रूपले रहिरहनलाई जो बताएको छ, त्यसलाई सजिलो किसिमबाट बताउनु हुने प्रथम जगतगुरु शङ्कराचार्यको गीताको टीकाको आधार। त्यति मात्रै होइन, सबैभन्दा पछिल्लो ब्रह्मज्ञानी क्षितिजज्यूबाट सबैलाई परमात्मा रूपले रहिरहनको लागि जसले बताइरहनु भएको छ, उहाँको गीताको बारे वर्णन जो हो त्यो हो आधार। यी सबैको आधारको फल एउटै के हो भने हामी परमात्मा रूपले रहिरहने, किनकि हामी सबैको वास्तव स्वरूप केवल परमात्मा हो। कसरी परमात्मा हो भन्ने सन्दर्भमा हामी प्रमाणपट्टि जाउँ, किनकि कसैले भन्दैमा त केही हुनेवाला छैन। त्यसैले कसैको भनाइमा प्रमाण भएको हुनु पर्यो। त्यसैले यो भनाइमा पनि प्रमाण भएको हुनु पर्यो। प्रमाण भए हामीलाई विश्वास हुन्छ, लिन सक्छौँ। त्यो प्रमाण के हो भने, जो अघि भनियो गीताहरूको वर्णन के छ भने, परमात्माको निर्गुण भक्तिको भजन छ। परमात्माको निर्गुण भक्तिको भजन हो आधार। भजन भनेको जपिराख्नु, याद गरिराख्नु। भज गोविन्दम भनिन्छ। न त्वाम न हम भज गोविन्दम। न तिमी वास्तवमा हो, न म वास्तवमा हो। यहाँ भएको वस्तु एक गोविन्द अर्थात् भगवान मात्रै हो भन्नुहुन्छ। न त्वम न हम भज गोविन्दम। यसैले यसको लागि आधार हो भजन। कलियुगमा मुक्त हुनलाई, मोक्ष प्राप्त गर्नलाई सबैभन्दा सजिलो छ भजनबाट भन्ने कुरा पनि हामी सबैले सुनेकै कुरा हो। तर विडम्बना के छ भने, गीता जान्यो भने बौलाइन्छ भन्ने यस्तो पनि दुष्प्रचार, त्यो पनि हामीले सुने हो। यस्तो त भ्रममा हामी पर्न हुँदैन। गीताले त हामीलाई परमात्मा बनाइदिन्छ, पागल होइन। त्यस्तो भनाइ र त्यस्तो भन्नेको पछि हामी लाग्न हुँदैन, नत्र हाम्रो जन्म मृत्यु सधैँ परम्परागत रूपले रहिरहन्छ, जसले गर्दा न आफूलाई शान्ति न अरूलाई शान्ति। त्यसैले भ्रमको पछाडि लाग्ने होइन, हामीले सत्य कुराको पछि लाग्नुपर्छ। त्यो सत्य कुरा के हो भने, सत्य यो कलियुगमा भजन मात्रले मोक्ष प्राप्ति हुन्छ, यस्तोलाई लिनु पर्यो। सजिलो छ कलियुगमा, बिग्रन पनि साह्रै सजिलो छ, सुध्रन पनि साह्रै सजिलो छ। तर हामी बिग्रिएर त न आफूलाई सुख न अरूलाई सुख। सप्रियो भने आफूलाई पनि सुख, सबैलाई सुख। त्यसैले हामी त सप्राउनु पर्यो नि, किन बिग्रने। त्यसैले भजन हो आधार। भजन गर्यो कि मोक्ष प्राप्ति। कुन कालमा भन्दा कलिकालमा। जस्तो वर्तमानले कलिकाल भनिन्छ, कलिको युग भनिन्छ। त्यसपछि हामीलाई त सबैभन्दा सजिलो भयो नि। त्यही सजिलो कुरा अहिले आइरहेको छ। त्यो सजिलो हो परमात्माको निर्गुण भक्तिको भजन। अब यो
भजन के हो भन्दाखेरि अब सगुण परमात्मा नै हामी सबैको भित्र, सबै मानिसको भित्र यो मन, बुद्धि र अहङ्कार सहितले आउनुभएको छ। मन, बुद्धि, अहङ्कार सहितले सगुण परमात्मा आएर हाम्रो शरीरभित्र रहनु भएको छ। एउटा कुरा। अर्को कुरा त्यति मात्रै होइन, मन, बुद्धि, अहङ्कारको साक्षी रूपले, मन, बुद्धि, अहङ्कारलाई जान्ने रूपले, जान्नेवाला रूपले पनि सगुण परमात्मा नै हाम्रो शरीरको भित्र आएर बस्नु भएको छ। यसरी दुई प्रकारले हामीहरूको शरीरभित्र सगुण परमात्मा आएर रहनुभएको छ, जसलाई हामीले सबैले जतिखेर पनि, जति बेला पनि, रात दिन जति बेला पनि 24 घण्टा पाउन सक्छौँ। केलाई पाउन सक्छौँ भने सगुण परमात्मा नै हाम्रो भित्र, हामी शरीर, हाम्रो जो शरीर छ त्यो शरीरको भित्र मन, बुद्धि, अहङ्कार रूपले सहितले आएर रहिरहनु भएको छ भने मनमा के कुरा आयो, बुद्धिमा के कुरा आयो, अहङ्कारले के कुरा ल्यायो भन्ने कुरालाई पनि जान्ने रूपमा, त्योदेखि अलग्गै रूपमा, ज्ञातृपनको रूपमा, जान्नुपनको रूपमा, साक्षीपनको रूपमा पनि हामी सबैको शरीरभित्र रहिरहनु भएको छ। तर अहिले प्रसङ्ग हो निर्गुण भक्तिको। निर्गुण भक्तिको भजन, निर्गुण भक्तिमा के हुन्छ भने त्यो सगुण भक्तिमा जो शरीरभित्र दुई प्रकार प्रकृतिले रहिरहनु भएको छ त्योबाट हामी रहित भएर रहिरहनुपर्छ, तब मात्रै हामी निर्गुणमा पुग्न सक्छौँ। मन, बुद्धि, अहङ्कार र त्यसको साक्षीलाई लिनसम्म त त्यो सगुण परमात्माको व्याख्यान भयो। तर हामी त अगाडि बढ्नु पर्यो नि। अगाडि बढ्नलाई त निर्गुण भक्तिलाई लिनु पर्यो, निर्गुण भक्तिको भजनलाई लिनु पर्यो। त्यस कारणले ती दुई सगुण परमात्माको जो हो त्यो दुई प्रकृतिदेखि पनि रहित भएर हामी रहिरहनु पर्यो। यस्तो रहिरहनुको, निर्गुण रूपमा रहिरहनुको स्वभाव के हो भन्दाखेरि शुद्ध, अखण्ड, अद्वितीय चैतन्य अथवा प्रकाश मात्रले रहिराख्नु। शुद्ध, अखण्ड, अद्वितीय चैतन्य प्रकाश रूपले मात्र रहिराख्नु। किनभने सधैँ भएको कुरा हो यो पनि। बाहिरबाट खोजेर ल्याउनु पर्दैन, भित्र बनी बनाउ छ। के छ बनी बनाउ? भित्र शुद्ध छ। भित्र जो शुद्ध छ, जो चैतन्य प्रकाश छ, अखण्ड छ भने लगातार, लगातारलाई अखण्ड भन्छ, लगातार छ। फेरि त्यो एक अद्वितीय, एक परिपूर्ण रूपले रहेको छ, यसलाई अद्वितीय भन्छ। के रहेको छ? चैतन्य। चैतन्य भनेको प्रकाश, प्रकाश भनेको शुद्ध आफू, खास आफू, खास आफू भनेको परमात्मा। यस्तो जो हो, यसरी रहिरहेपछि, अर्थात् जो प्रकाश मात्र हो, जो चैतन्य मात्र हो, यही हो हामीहरूको परमात्मा रूपले अनुभूति, अनुभव। केवल परमात्मा रूपले अनुभवको स्वभाव हो शुद्ध, अखण्ड, अद्वितीय, केवल चैतन्य अथवा प्रकाश मात्रले रहिराख्नु। यो हामी सबैको असली स्वरूप, सधैँको स्वरूप। यो सधैँ छ, स्वतः छ, भएको छ, भइराखेको छ सबैको भित्र। संसारमा हामी जो जति छन् सबैको भित्र। किनभने वेद वेदान्त जो आयो त्यो संसारका सबैको परमात्मा परिणति गर्नको लागि हो, सबैका लागि। यो होइन कि यो देश, फलाने देश, यो जात, यो समूह, यो त्यो, यस्तो यस्तो होइन। विश्व ब्रह्माण्डमा हामी जति छौँ सबैका लागि हो वेद वेदान्त। के को लागि? परमात्मा रूपले रहिरहनलाई। किन? हामी सबैको वास्तव परमात्मा हो। त्यसैले जो गीता हो त्यो गीता चाहिँ नि संसारको शास्त्र हो। किनभने संसारलाई भनेको गीता द्वैत शास्त्र होइन, गीता अद्वैत शास्त्र। नाना त्यहाँ वर्णन गरेको छ, वर्णन गर्नलाई त द्वैतमा पुग्नै पर्ने हुन्छ, तर निचोड किनभने अद्वैत हो। अद्वैत भने एक परमात्मा, एक परमात्मामा टुङ्गिएको छ गीता। गीता टुङ्गिएको छ केवल एक परमात्मामा। भक्त र भगवान दुईटामा टुङ्गिएको छैन। भक्त भगवानमा परिणत भइकन एक भगवान अर्थात् एक परमात्मामा टुङ्गिएको छ गीता। त्यसैले त्यसलाई अद्वैत भन्छ, भनेको दोस्रो वस्तु वास्तवमा छैन।
व्यवहारमा द्वैत देखिन्छ। 2, 4, 6, 8, 10 यस्तो समूह देखिन्छ। 100, 1000, लाख, करोड, अरब खर्बका यस्तो व्यवहार देखिन्छ। तर यी सब द्वैतको परिणाम के हो भन्दाखेरि अद्वैत हो। लक्ष्य हो अद्वैत भनेको एक परमात्मा मात्रैलाई हुन्छ अद्वैत। यसरी परमात्मामा परिणति हो गीताको लक्ष्य। त्यही कुरा सरल रूपमा बताउनलाई फेरि 1300 वर्ष अगाडि प्रथम जगतगुरु शङ्कराचार्य शिव नै शङ्कर रूपले आउनुभयो, बताउनुभयो। यही सजिलो रूपमा बताउनलाई, सबैको वास्तव स्वरूप परमात्मा हो, केवल परमात्मा हो भनेर बताउनलाई आधार गीताबाट हुनाले विश्वविख्यात गुरुहरू जो हुनुहुन्छ उहाँहरूको विशेषता के हो भन्दाखेरि सबैलाई सजिलैसँग परमात्मालाई देखाउन सक्नु। कसरी भन्दा पहिला आफू भएर त्यसपछि आफ्नो आफ्नो अनुभवबाट सबैलाई बताउनु भयो। किनभने अनुभवबाट बताएपछि सबैले बुझ्न सकिने हुन्छ नि त। भन्नका लागि भन्न लागियो भने त्यो कुरा बुझिँदैन, बताउनको लागि बताइरहियो भने त्यो कुराबाट हामी पार पाउँदैनौँ। यहाँ त आफ्नो अनुभवलाई पोख्ने कुरा हो, त्यो अनुभव हो परमात्मा। त्यही कुरा सबैतिर बाँड्ने हो जुन विश्वगुरुहरूले गर्नुभयो। त्यसैले यहाँ प्रसङ्ग के हो भने परमात्माको निर्गुण भक्तिको भजन को फल हो, परिणाम हो। यसको निष्कर्ष के हो भन्दाखेरि परमात्मा रूपले स्थिति, केवल परमात्मा रूपले स्थिति। त्यसैले आफू हो अद्वितीय परमात्मा। हामीले जो आफू आफू भन्छौँ नि, त्यो आफू शरीर छातीलाई लिएर भन्ने होइन, म मेरोलाई लिएर भन्ने होइन, यहाँ पुत्र परिवारलाई लिएर भन्ने होइन, यहाँ शरीर संसारलाई लिएर भन्ने होइन। किनभने त्यो त कति काल, 100-150 वर्ष, अनि त्यसपछि नि यहाँ त सदाकालीनको कुरा छ। पहिलाका, वर्तमानका, भविष्यका सदाकालीन सनातनको कुरा छ। किन परमात्माको कुरा छ नि त। परमात्मा त भूतकाल, वर्तमानकाल, भविष्यकाल भन्ने हुन्छ नि, किनभने काल रहित हो। त्यसैले परमात्मालाई काल आउँदैन, मृत्यु आउँदैन, मान्छेलाई आउँछ। त्यसैले हामी मान्छेबाट परमात्मामा परिणति हुनु पर्यो। किन मृत्युलाई कुरेर बस्नु, किन रोइ कराइलाई पर्खेर बस्नु, किन मूर्छा पर्ने गरी रुनको लागि पर्खेर बस्ने हामी। त्यस्तो अवसर त हाम्रो इष्ट होइन नि, अनुकूल होइन नि, त प्रतिकूल हो। त्यो प्रतिकूललाई त हामीले त हटाउनु पऱ्यो नि। हटाउने अहिले नै हो, वर्तमानमै हो। किनभने बितेको कुरा बितिसक्यो, आउने कुरा भोलि शरीर रहन्छ कि रहन्न केही ठेगान छैन। अहिले त ठेगान छैन त। यही ठेगानमा परमात्मा बनिहाल्ने कसरी, गीताको आधारमा, कसरी निर्गुण भक्तिको भजनपूर्वक। त्यसैले हामी चाहिँ निर्गुण भक्त भएर बस्ने। निर्गुण भक्त, निर्गुण भक्तको स्वभाव के हो भने परमात्मा मात्रैमा रहिराख्नु। अब निर्गुण भक्तको एउटा बलियो चाहिँ स्वभाव के हुन्छ भने द्वेष र राग भन्ने कुरा हुँदैन। अद्वेष्टा, गीतामा अद्वेष्टादि भनिन्छ। भनेको राग द्वेष रहित, राग रहित। त्यसैले यहाँ द्वेषको कुरा कहीँ केही छैन। किनभने यहाँ त एक परमात्मा मात्रै छ नि त। एक परमात्मा मात्रैमा त द्वेष रागको कुरा आउँदैन। कसलाई घृणा गर्ने, कसलाई प्रेम गर्ने यस्तो कुरा आउँदैन, किन एक परमात्मा मात्रै हो नि। त्यसैले राग द्वेषदेखि माथिको कुरा हो यो परमात्मा भनेको। यो चाहिँ नि निर्गुण परमात्मा हो यो। त्यसैले हाम्रो स्वभाव यति बेला के हो, निर्गुण भक्त। निर्गुण भक्तले निर्गुण भक्तिलाई लिएको हुन्छ। कसको, परमात्माको। किन, आफूको यथार्थ, सबैको यथार्थ स्वरूप हो। यसरी एक परमात्मा, केवल परमात्मा, केवल प्रकाश मात्र, केवल चैतन्य मात्र, केवल शुद्ध मात्र, केवल अद्वितीय मात्र, केवल आनन्द मात्र, यस्तो जो परमात्मा हो, यो हो सबैको यथार्थ, सधैँको निश्चित रूपमा स्वरूप यो हो। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।